हाई एभ्रिवान फ्यापुलो नमस्ते र अहिले चाहिँ हामी आएको छौँ वेगा मल एक्चुअली चाहिँ जानु आँटेको थियो जुडियो तर बिचमै प्लानिङ भयो होइन सो त्यसैले गर्दाखेरि चाहिँ वेगा मल आएको छौँ र वेगा मलमा अलिअलि सपिङ पनि गरेँ है के छ हजुरहरूलाई देखाउने छु मिनी ब्लग बनाउँदैछु होइन सो अहिलेको लागि चाहिँ अब बाहिर आएको बेलामा चाहिँ भन्छ नि चान्समा डान्स गरिदिइहालेको नि त सो भिडियो बनाइहालेको एकछिन होइन नेट पनि अलिक मजाले चल्यो त्यसैले सो अब भरे के कसो हुन्छ नत्र भोलितिर हुन्छ होइन मिनी ब्लग बनाउने छु र हजुरहरूले लाइक सेयर कमेन्टहरू फलो गर्नु नभुलिदिनु होला यसरी नै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ टिल देन बाई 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 पानी पर्यो